कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 12 को कम्पल्सरी इंग्लिश अन्तर्गत जुन लिटरेचर सेक्सन छ त्यसको जुन एसेहरु मध्येमा तेस्रो एसे नलेज एन्ड विजडम को बारेमा भाइबहिनीहरूलाई म जुन मैले तयार पारेको समरीबाट एसेलाई बुझाउन गइरहेको छु। यो नलेज एन्ड विजडम जुन एसे छ जसलाई लेख्नु भएको छ बर्ट्रान्ड रसलले जुन चाहिँ नि 1954 मा पब्लिश भएको हो। यस एसेलाई बुझ्नु भन्दा अगाडि हामीले यस एसेसँग सम्बन्धित जुन टपिकहरु छ यो विजडम एन्ड नलेज यसको बारेमा हामीलाई केही जानकारी हुन आवश्यक छ। त्यसकारणले सबभन्दा फर्स्टमा म यो दुईटा टपिकहरु जुन वर्डहरु छ नलेज र विजडम त्यसको बारेमा बुझाउन गइरहेको छु फर्स्टमा। अनि त्यसपछि म बर्ट्रान्ड रसलको बारेमा सर्ट बायोग्राफी अनि त्यस्तै गरी एसेको बारेमा सर्ट इन्ट्रोडक्सन र समरीलाई एक्सप्लेन गर्नेछु। आउनुस् भिडियोलाई सुरु गरौँ। फर्स्ट नलेज। अब नलेज भनेको के हो त? केलाई नलेज भनेर बुझ्ने अथवा नलेज है यसलाई हामी नलेज भनेर गुड प्रोनाउन्सिएसन। सो इट मीन्स फ्याक्ट्स इन्फर्मेसन एन्ड स्किल्स अक्वायर्ड थ्रु एक्सपिरियन्स अर एजुकेसन। शिक्षाबाट एजुकेसनको मार्फत अथवा एक्सपिरियन्सको मार्फत जुन हामीले फ्याक्टहरु हैन इन्फर्मेसनहरु स्किलहरु हामीले जुन प्राप्त गर्छौं अक्वायर गर्छौं त्यो गर्ने कामलाई नलेज भनिन्छ है। सो नलेज मीन्स acquiring facts, informations and skills on some topic है some subject के subjects or some topics कुनै टपिकमा कुनै सब्जेक्टमा हामीले जुन यस्तो किसिमको कुराहरु चाहिँ नि गेन गर्छौं त्यसलाई चाहिँ नि नलेज भनिन्छ। सो द theoretical or practical understand यो भनेको कुनै पनि विषयको कुनै एउटा टपिक दिएको छ त्यसको theoretical र practical understanding हो है। सो इट्स understanding of a subject or awareness or familiarity gained by experience of a fact or situation है। So it is knowledge. So further like detail मा हेरौं। So knowledge refers to facts informations and skills acquired through learning and education है। लर्निङ बाट अथवा एजुकेसन बाट जुन कुराहरु हामीले प्राप्त गर्छौं त्यसलाई चाहिँ नि नलेज भनिन्छ। नोइङ एन्ड अन्डरस्ट्यान्डिङ अ स्पेसिफिक सब्जेक्ट एन्ड बीइङ अवेयर अफ सर्टेन आइडियाज सब्जेक्ट्स क्यान बी डिफाइन्ड एज नलेज। वी एक्वायर नलेज थ्रु लर्निङ। नलेज प्राप्त गर्न हामीले सिक्नु पर्यो है लर्निङ हुनु पर्यो। सो एजुकेसन शिक्षाबाट एन्ड ट्रेनिङ तालिमहरुबाट हामीले कुनै नलेजहरु प्राप्त गर्न सक्छौं। नलेज क्यान रिफर टु बोथ थ्योरिटिकल एन्ड प्र्याक्टिकल। अब यो नलेज भनेको कुनै पनि विषयवस्तुको थ्योरिटिकल सैद्धान्तिक र व्यावहारिक प्र्याक्टिकल एस्पेक्टहरुको बारेमा जान्नु हो जानकारी राख्नु हो। फर एक्जाम्पल when we learn a language we learn new facts information about that language। मानौ हामी कुनै एउटा ल्याङ्ग्वेज सिकिरहेका छौं भने त्यस ल्याङ्ग्वेजसँग सम्बन्धित फ्याक्टहरु इन्फर्मेसनहरु हामीले चाहिँ नि सिक्छौं है जानकारी प्राप्त हुन्छ हामीलाई। सो वी अल्सो एक्वायर स्किल थ्रु ल्याङ्ग्वेज लर्निङ। द रिजल्ट अफ दिस लर्निङ प्रोसेस इज एक्वायरिङ न्यू नलेज। नलेज भनेको यो भयो कुनै पनि विषयमा कुनै पनि टपिकमा त्यस टपिकसँग सम्बन्धित विभिन्न किसिमका कुराहरु हैन जुन हामीले जान्छौं बुझ्छौं हैन जुन हाम्रो चाहिँ माइन्डमा चाहिँ त्यसलाई हामी कल्टिभेट गर्छौं त्यो चाहिँ हाम्रो नलेज भयो। अब विजडम को कुरा गर्दाखेरि विजडम भनेको के हो त? सो विजडम is the quality of having experience knowledge and good judgment, the quality of being wise है। अब ज्ञानी हुने त्यसलाई चाहिँ बुद्धि नलेज भनेको ज्ञान भयो भने त्यो ज्ञानलाई सहीसँग सदुपयोग गर्ने काम नै विजडम हो। त्यो ज्ञानलाई सही ठाउँमा हैन कसरी त्यसको एप्रोप्रिएट युज गर्ने त त्यो विजडम हो। जुन एक्सपिरियन्स नलेज हामीले गेन गरेको हुन्छ त्यसलाई प्रयोगमा ल्याउनु पर्छ बेनिफिशियल को लागि ह्युमन काइन्ड को हैन सम्पूर्णको लागि सम्पूर्ण मानव जातिको चाहिँ नि उद्धारको लागि उनीहरुको राम्रोको लागि त्यो ज्ञान त्यो कुराहरुलाई चाहिँ हामीले सही सदुपयोग गर्न सक्नुपर्छ। त्यो गर्ने काम नै विजडम हो। सो इट इज द एबिलिटी टु नो व्हाट इज ट्रू अर राइट है के सत्य हो के ठीक हो त त्यो जान्न सक्नु पर्यो त्यो चाहिँ छुटाउन सक्ने काम नै विजडम हो। कमन सेन्स अर द कलेक्सन अफ वन्स नलेज। इट मीन्स द एबिलिटी टु थिंक एन्ड एक्ट using knowledge, experience, understanding, common sense and insight. Wisdom is associated with the attributes such as unbiased judgment,
अब अनबायस्ड कुनै पनि किसिमको निर्णयहरू गर्दाखेरि जजमेन्ट गर्दाखेरि अनबायस्ड भएर हामीले गर्नुपर्छ compassion experiential self knowledge self transcendence and non attachment and virtues such as ethics and benevolence so यी एलिमेन्ट्सहरु चाहिँ विजडम अन्तर्गत पर्छ सो wisdom is the ability to recognize or judge what is true or right or lasting हैन long lasting रहने and right हैन एप्रोप्रिएट कुरा के हो त्यसलाई प्रयोगमा ल्याउने काम त्यसलाई व्यवहारमा उतार्ने काम नै विजडम हो विजडम consists of knowledge experience and good judgment a person can have wisdom without knowing but being knowledgeable about something does not necessarily indicate wisdom अब ज्ञान प्राप्त गर्नु भनेको विजडम प्राप्त गर्नु होइन विजडम प्राप्त गर्नु भनेको त त्यस ज्ञानलाई सही ढंगबाट चाहिँ सदुपयोग गर्न सक्नु हो त्यो किसिमको चाहिँ क्वालिटी हामी कहाँ हुनुपर्छ हामीसँग हुनुपर्छ अनि मात्र हामीसँग विजडम छ भन्ने कुरा हामी विश्वास गर्न सक्छौं त्यसकारण विजडम हुनु भनेको चाहिँ नि जानेको बुझेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नु हो त्यसलाई व्यवहारमा उतार्न सक्नु हो यी त भयो विजडम र नलेजको बारेमा अब हामी हेरौं डिफरेन्स के छ त यिनीहरुको बीचमा विजडम र नलेजको बीचमा के फरक छ द प्राइमरी डिफरेन्स बिट्विन द टु वर्ड्स इज दैट विजडम इन्भल्व्स अ हेल्दी डोज अफ पर्सपेक्टिभ एन्ड द एबिलिटी टु मेक साउन्ड जजमेन्ट अबाउट द सब्जेक्ट अब कुनै पनि विषयको बारेमा साउन्ड जजमेन्ट गर्न सक्नु त्यसकारण नकारात्मक पक्षहरु के हो यसले के असर गर्न सक्छ कुन कुराको कति पर्सेन्टेज रोल छ त्यस कुरामा हैन यस आदि इत्यादि कुराहरु हेर्ने काम चाहिँ विजडममा गरिन्छ विजडमले त्यो कुराहरु हेर्छ भने understand knowledge भनेको चाहिँ के हो त knowledge means understanding the subject matter simply कुनै पनि विषयवस्तुलाई सिम्पली सामान्य ढंगबाट त्यसको चाहिँ ज्ञान आर्जन गर्नु नै नलेज हो anyone can become knowledgeable but about a subject by reading अब मान्छेले ज्ञान प्राप्त गर्न सक्छ कुनै पनि विषयमा कुनै पनि टपिकमा पढेर रिसर्च गरेर मेमोराइज गरेर चाहिँ नलेज अटेन गर्न सकिन्छ in common sense knowledge means to understand something and wisdom is the sensible हो अब त्यो जानेको बुझेको कुरालाई सेन्सिबल ढंगबाट एप्लाई गर्न सक्नु नै विजडम हुनु हो प्र्याक्टिकल लाइफमा व्यावहारिक लाइफमा चाहिँ त्यो कुरालाई एप्लाई गर्न सक्नु पर्ने हुन्छ तब मात्र हामी विजडम भएको विजडम प्राप्त गरेको भन्न सक्छौं एक्जाम्पलको रूपमा लियौं you may have knowledge you may know how to use a weapon जस्तै तिमीलाई कुनै एउटा वेपन दिएको छ त्यो वेपन कसरी चलाउने भन्ने कुरा तिमीलाई ज्ञान छ त्यो वेपनको फंक्सन हैन त्यसले कसरी कार्य गर्छ त्यसलाई कसरी युज गर्ने भन्ने नलेज हामी गेन गर्न सक्छौं प्र्याक्टिकली पढेर बट विजडम मीन्स नोइङ व्हेन टु अब त्यस वेपनलाई कुन ठाउँमा कसरी युज गर्ने कुन बेलामा चाहिँ एप्रोप्रिएटली युज गर्ने भन्ने जुन ज्ञान हुन्छ त्यो नै हाम्रो विजडम हो है सो विजडम क्यान नट बी सिम्पली एक्वायर्ड थ्रु लर्निङ अर एजुकेसन one needs experience as well as sound judgment to gain wisdom मैले अघि नै माथि उल्लेख गरिसकेको छु यस एसेलाई लेख्ने राइटर हुनुहुन्छ बर्ट्रान्ड रसल उहाँको जुन फुल नेम छ बर्ट्रान्ड आर्थर विलियम रसल जसको जन्म 18 मे 1872 मा भएको थियो भने उहाँको मृत्यु 2 फेब्रुअरी 1970 मा भएको थियो र उहाँ चाहिँ वाज अ ब्रिटिश पोलिम्याथ अ पर्सन है उहाँ चाहिँ एउटा पोलिम्याथ ब्रिटिश पोलिम्याथ भन्नाले के बुझ्नु पर्यो भने एउटा चाहिँ वाइड नलेज हैन अत्यन्तै धेरै चाहिँ ज्ञान भएको र धेरै विषयमा चाहिँ जानकार अथवा धेरै विषयमा ज्ञान आर्जन गर्नु भएको एउटा व्यक्तित्व हुनुहुन्छ बर्ट्रान्ड रसल सो ही इज अ फिलोसोफर वा दार्शनिक हुनुहुन्छ लजिशियन म्याथमेटिशियन हिस्टोरियन राइटर सोशल क्रिटिक पोलिटिकल एक्टिभिस्ट एन्ड नोबेल लाउरेट सो ही इज फेमस फर च्याम्पियनिङ लजिसिजम एन्ड अ क्याम्पेनर फर पीसको लागि उहाँले खास गरी बढी पीसको लागि क्याम्पेनहरु गर्नुहुन्छ पीसको बारेमा लेख्नुहुन्छ पपुलर राइटर अन सोशल पोलिटिकल एन्ड मोरल सब्जेक्ट उहाँको विषयवस्तुहरु सामाजिक अथवा राजनीतिक र यसरी मोरल नैतिक विषयहरुसँग सम्बन्धित हुन्छ he published more than 70 books and about 200 articles 70 भन्दा बढी बुकहरुले उहाँले लेख्नु भएको छ र 2000 भन्दा बढी आर्टिकलहरु पब्लिश गर्नु भएको छ त्यो मध्ये एउटा आर्टिकल हो विजडम एन्ड नलेज So he married 4 times. Right? So this is a short biography about the writer Bertrand Russell. अब यस एसेको बारेमा हेरौं. In this essay, knowledge and wisdom
published in 1954, Russell defines knowledge as the acquisition of data and information, while wisdom is defined as the practical application and use of the knowledge to create value. So यहाँ उहाँले यस एसे मार्फत उहाँले के कुरा बुझाउँदै हुनुहुन्छ भने सो नलेज भनेको के हो नलेज भनेको चाहिँ नि एक्विजिसन अफ डाटा एन्ड इन्फर्मेसन र डाटाको प्राप्ति हैन त्यसलाई नलेज भन्नुहुन्छ भने त्यो चाहिँ नि व्हाइल विजडम इज डिफाइन्ड एज द प्र्याक्टिकल अब त्यस जुन नलेज हामीले प्राप्त गरेका हुन्छौं त्यो नलेजको प्र्याक्टिकल एप्लाई गर्नु नै विजडम हो एन्ड युज अफ द नलेज टु क्रिएट भ्यालु है मिनिङफुल रूपमा चाहिँ नि त्यसलाई प्रयोग गर्नु पर्यो त्यो जानेको बुझेको नलेजलाई त्यो नै विजडम हो विजडम इज गेन थ्रु लर्निङ एन्ड प्र्याक्टिकल एक्सपिरियन्स है सो not just memorization. In this essay, Russell defines what wisdom is in the first part. यो essay लाई हामी दुई भागमा हेर्न सक्छौं पहिलो पार्टमा चाहिँ नि उहाँले wisdom भनेको के हो त्यसलाई डिफाइन गर्नुभएको छ त्यसका कम्पोनेन्टहरु के हो त्यसको बारेमा उल्लेख गर्नुभएको छ भने सेकेन्ड पार्टमा चाहिँ नि यो विजडमलाई कसरी टिच गर्न सकिन्छ कसरी पढाउन सकिन्छ हैन त्यो कुरा चाहिँ नि उहाँले सेकेन्ड पार्टमा चाहिँ नि कसरी यो विजडम प्राप्त गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ ही सेज दैट विजडम एन्ड नलेज मस्ट गो अहेड साइमल्टेनियसली र नलेज जस्तै जति जुन ढंगबाट नलेजको विकास भएको छ संसारमा यो प्राचीन टाइमलाई प्राचीन युगहरुलाई कम्पेयर गर्दाखेरि यो अहिलेको टाइममा जति विकास भएको छ नलेजमा त्यति मात्रामा विजडमको विकास भएको छैन भन्नुहुन्छ त्यसकारण उहाँले के भन्नुहुन्छ भने सो बोथ है नलेज र विजडम चाहिँ सँगसँगै अगाडि बढ्नु पर्यो हैन सो नलेजलाई लगाम लगाउने काम विजडमले गर्छ नलेजको ब्याड युज हुन सक्छ मिसयुज हुन सक्छ त्यो मिसयुज नहोस् भनेर त्यसलाई लगाम लगाउने काम चाहिँ विजडमले गर्छ सो ही हैज डिफाइन्ड विजडम गिभिङ सेभरल components with philosophical and common examples है उहाँले चाहिँ यो विभिन्न किसिमको फ्याक्टर्सहरु कम्पोनेन्ट्सहरु विजडमको बारेमा भन्नुभएको छ र त्यसलाई बुझाउनको लागि उहाँले चाहिँ एकदम फिलोसोफिकल र कमन एक्जाम्पलहरु समेत प्रेजेन्ट गर्नुभएको छ यसैमा सो अकॉर्डिङ टु हिम द फ्याक्टर्स दैट कन्ट्रिब्युट टु विजडम है विजडम प्राप्त गर्न के कुरा आवश्यक छ भन्दाखेरि उहाँले केही पोइन्टहरुमा चाहिँ केही कुराहरु चाहिँ त्यहाँ मेन्सन गर्नुभएको छ एसेमा जस्तै हामीले त्यसबाट निकाल्न सक्छौं कि विजडम हुनु भनेको अ सेन्स अफ प्रोपोर्सन अर रेशियो हामीले प्रोपोर्सन अनुपातको ज्ञान हुनुपर्छ कुन चीजको कति रोल छ कुनै पनि एउटा समस्यामा कुनै समस्यामा त्यो समस्याका विभिन्न कारणहरु प्रब्लमको विभिन्न कारणहरु हुन्छ र कुन कारणले कति पर्सेन्ट हैन रोल प्ले गरेको छ त्यो बुझ्न सक्नु पर्यो त्यो प्रोपोर्सन हामीसँग हुनु पर्यो र अर्को कम्प्रिहेन्सिभनेस विदाउट न्यारो फिलिङ र एउटा चाहिँ ज्ञान वाइड नलेज त हुनुपर्छ तर त्यो वाइड नलेज चाहिँ न्यारो फिलिङबाट चाहिँ हामीले त्यसलाई डोमिनेट गर्न हुँदैन है फिलिङ चाहिँ न्यारो हुनु भएन वाइड नलेज भए तापनि कम्प्रिहेन्सिभनेस भए तापनि यदि न्यारो फिलिङ छ भने त्यसले चाहिँ ब्याड रिजल्ट ल्याउँछ है जस्तै उहाँले यस कुरालाई चाहिँ प्रुभ गर्न हेगलको एक्जाम्पल दिनुभएको छ जस्तै इमान्सिपेसन फ्रम पर्सनल प्रेजुडिसेस है र हामी चाहिँ पर्सनल प्रेजुडिसेसबाट चाहिँ हामी चाहिँ मुक्त हुनु पर्यो हैन हामी जुन किसिमको भेदभाव हामी राख्छौं बायसनेस हुन्छ जुन हामीमा त्यो कुरा चाहिँ हामीले चाहिँ वी एक्वायर नलेज थ्रु ट्रेनिङ अफ सेन्सरी पर्सेप्सन र हामीले हाम्रो सेन्सरी पर्सेप्सनले जुन अनुभव गरेका जुन अचिभ गरेका जुन पर्सेप्सन्सहरु मात्र विश्वास त्यसमाथि हामीले विश्वास गर्नु भएन है खाली हामी सेन्स अर्गनमा मात्रै हामी सेन्सरी पर्सेप्सनमा मात्रै हामी चाहिँ बिलिभ गर्नु भएन हामीले है त्यो कुरालाई पनि हामी त्यसबाट पनि हामी मुक्त हुनुपर्छ जस्तै इम्पार्शियलिटी हैन विभेद गर्नु भएन जस्तै गरी अवेयरनेस अफ ह्युमन नीड्स एन्ड अन्डरस्ट्यान्डिङ र मानव जाति मानव सभ्यतालाई बुझ्नु पर्यो मानवको नीडहरुलाई बुझ्नु पर्यो हैन यस्ता कुराहरु जुन जब हामीमा आउँछ तब हामी चाहिँ हामीमा विजडम छ भनेर हामी भन्न सक्छौं यो चाहिँ अब एसेको बारेमा भयो समरी अब म भाइ बहिनीहरुलाई यो समरी मार्फत जुन विजडम एन्ड नलेज अथवा नलेज एन्ड विजडम जुन एसे छ त्यसको समरीबाट म जुन त्यो उक्त एसेलाई बुझाउन गइरहेको छु नलेज हैज सरपास्ड all ages in comparison to the people in the previous ages in recent time many people have gained knowledge अब नलेजको कुरा गर्दाखेरि प्राचीन पूर्वका जुन अघिल्ला जुन एजहरु छ त्यो सबै एजहरुलाई उछिनेको छ धेरै नै नलेज चाहिँ एडभान्स भएको छ नलेज धेरै नै गेन भएको छ अहिलेको टाइममा हैन यसबाट बर्ट्रान्ड रसलले जुन एसे लेखेको समय छ त्यस समयसम्म हेर्दाखेरि त्यो नलेजको व्यापक धेरै नै विकास भएको देखिन्छ तर इन कम्पेरिजन टु पीपल इन प्रिभियस एजेस इन रिसेन्ट टाइम मेनी पीपल हैव गेन्ड नलेज बट तर
जति जुन एमाउन्टमा जुन डिग्रीमा जुन मात्रामा नलेजको डेभलप भएको छ त्यति मात्रामा चाहिँ विजडम इन्क्रिज भएको छैन भन्नुहुन्छ है बट विजडम हैज नट बीन इन्क्रिज्ड दैट मच टु द नलेज पीपल हैव बीन चेन्ज है मानवहरू चेन्ज भएका छन् मान्छेहरू चेन्ज भएका छन् टाइम हैज बीन चेन्ज्ड समय परिवर्तन भएको छ नलेज हैज बिकम मोर एन्ड मोर एडभान्स्ड हैन नलेज एकदम एडभान्स्ड भएर गएको छ तर बट डिग्री अफ विजडम दैट द पीपल शुड हैव जति मात्रामा विजडम मान्छेहरुमा हुनुपर्ने हो त्यति चाहिँ जुन आशा गरिएको छ त्यति चाहिँ विजडम प्राप्त भइसकेको छैन People have different opinion on wisdom when we try to define it. र जब हामी विजडमलाई डिफाइन गर्न खोज्दै छौं त्यहाँ मान्छेको मतभेद हुन्छ मान्छेले विभिन्न किसिमको धारणाहरू व्यक्त गर्छन् विजडमको सन्दर्भमा एन्ड टक अबाउट द कम्पोनेन्ट्स दैट प्रमोट इट ओके जब हामी विजडमलाई प्रमोट गर्ने कम्पोनेन्टहरुको बारेमा यस टपिकको बारेमा डिबेट गर्छौं कुनै पनि यसको बारेमा चाहिँ हामी चर्चा गर्छौं त्यसमा चाहिँ विभिन्न किसिमको मतभेदहरू हुने गर्दछ तर रसलको अनुसार अकॉर्डिंग टु रसल सेभरल फ्याक्टर्स कन्ट्रिब्युट टु विजडम र उहाँले भन्नुहुन्छ कि विजडमलाई कन्ट्रिब्युट गर्ने के तत्वहरू छन् के फ्याक्टरहरू छन् सो द फर्स्ट थिङ इज द सेन्स अफ पहिलो कुरा सबभन्दा फर्स्टमा हामीमा के हुनुपर्छ भने सो द सेन्स अफ प्रोपोर्सन अर रेशियो भनेको छ प्रोपोर्सन अर रेशियो भने चाहिँ हाम्रो अनुपातको ज्ञान हुनु पर्यो अनुपातको सेन्स हुनु पर्यो यो भनेको के भन्दाखेरि इट मिन्स द क्यापेसिटी टु गिभ एक्ज्याक्ट भ्यालु टु इच रिजन अफ अ प्रब्लम सपोज कुनै एउटा समस्या छ त्यो समस्याका विभिन्न कारण हुन सक्छ हैन त्यो विभिन्न चाहिँ कारकहरू जुन कारणहरू हुन्छ त्यो कारणहरू कसले कति % कन्ट्रिब्युट गर्छ त्यसलाई वेटेज दिन सक्नु पर्यो जस्तै 5 वटा 6 वटा कारणहरू छ भने त्यो 5 वटा कारणहरू कुनले कति % चाहिँ रोल प्ले गरेको छ त त्यो प्रब्लमको लागि हैन त्यो कुराको अन्डरस्ट्यान्डिङ हामीमा हुनुपर्छ So we must have a sense of which region has what percentage of role to that problem हैन कुन कारणको कति % चाहिँ रोल प्ले गरेको छ सो टु डेभलप अब यस्तो किसिमको बानी विकास गर्नको लागि हैन यस्तो किसिमको कुरा विकास गर्नको लागि वी मस्ट ह्याभ स्पेशलाइज्ड नलेज है हामीसँग स्पेशलाइज्ड नलेज हुनुपर्छ स्किल हुनुपर्छ र टेक्निक हुनुपर्छ अब टु दैट फिल्ड हैन तर बट दिस इज नट पोसिबल फर अल पीपल तर सबै मान्छेलाई चाहिँ यसो विभिन्न विधाको विभिन्न कुराको चाहिँ स्पेशलाइज्ड नलेज हुन्छ भनेर चाहिँ मान्न सकिदैन यो समस्या हो जस्तै यसलाई कसरी व्यक्त गर्न सकिन्छ भने एक्जाम्पल फर एक्जाम्पल एज इफ वी आर इन्गेज सपोज हामी कुनै एउटा साइन्टिस्ट भयौं हैन हामी चाहिँ एउटा कुनै रिसर्चमा साइन्टिफिक रिसर्चमा हामी लागेका छौं सो वी आर इन्गेज इन रिसर्च फर मेकिङ मेडिसिन फर रिड्युसिङ द इन्फान्ट मोर्टालिटी मानौ कि हामी इन्फान्ट मोर्टालिटी रेटलाई घटाउनको लागि त्यसलाई कम गर्नको लागि कुनै एउटा औषधि हैन बनाउन हामी लागिरहेका छौं हैन अब दिस टास्क is too difficult यो काम अत्यन्तै गाह्रो काम हो र we invest the whole of our intellectual energy र जसमा हामीले हाम्रो पूरा intellectual energy हामी इन्भेस्ट गर्छौं खर्च गर्छौं त्यस कुरालाई त्यो प्राप्त गर्नलाई सफलता प्राप्त गर्नको लागि सपोज we are successful in our discovery र हामी सफल पनि भयौं मानौ we are successful in our discovery but we can't find अब तर हामीले त्यो इन्फान्ट मोर्टालिटी रेटलाई घटाउनको लागि जुन किसिमको औषधि मेडिसिन हामीले चाहिँ जुन रिसर्च गरिरहेका थियौं हामीले त्यो पत्ता लगायौं पायौं हैन तर हामीले अर्को कुरा अर्को साइडमा हेर्ने हो भने हामीले चाहिँ त्यसको इफेक्ट है अन्त त्यो चाहिँ जुन प्राप्ति भयो जुन सफलता हासिल भयो त्यो सफलताले अरु फिल्डमा अरु सेक्टरमा कतिको असर गर्छ भन्ने कुरा हामी भन्न सक्दैनौं किनभने हाम्रो नलेज लिमिटेड हुन्छ हामीलाई त मेडिसिन फिल्डको मात्र नलेज भयो र हामीले त्यस भन्दा बाहिर त्यसले कस्तो असर पार्छ भन्ने कुरा हामी पत्ता लगाउन सक्दैनौं सो आवर डिस्कभरी माइट बी सक्सेसफुल इन रिड्युसिङ द इन्फान्ट मोर्टालिटी रेट अल ओभर द वर्ल्ड मानौ संसारभरि नै यसले चाहिँ मोर्टालिटी रेट घटाउन सक्ला इन्फान्ट मोर्टालिटी रेट घटाउन सक्ला बट इट हैज एन इनभोलुन्टरी रिजल्ट जसको अनिच्छा गरेको चाहिँ नचाहेको यसको असर हुन सक्छ जस्तै this reduces the food supply and quality of life because it contributes to population growth तर यसरी इन्फान्ट मोर्टालिटीलाई एकदम पुरै रूपमा चाहिँ घटाइयो भने त्यसको असर केमा हुन्छ यतापटि यो पपुलेसन ग्रोथ हुन्छ जसले गर्दाखेरि फुड स्कार्सिटी हुन्छ क्वालिटी लाइफमा डिस्टर्बेन्स हुन्छ है त्यसकारणले एउटा चीजमा मात्र हेरेर भएन त्यसले अर्को चीजमा कस्तो किसिमको असर पार्छ भन्ने कुरा पनि हामीले जान्नुपर्छ यो यस्तो गर्न सक्नु भनेको पनि विजडम हुनु हो जस्तै
You may study the composition of, suppose अर्को example लिउँ, you may study the composition of an atom despite your disinterested in desire for knowledge. मानौ कि ज्ञान आर्जन गर्ने, ज्ञान प्राप्त गर्ने सिलसिलामा इन्ट्रेस्ट नभए पनि हामीले चाहिँ एटमको कम्पोजिसनको बारेमा अध्ययन गर्न सक्छौं, त्यसको बारेमा हामीले केही कुरा पत्ता लगाउन सक्छौं, केही कुरा चाहिँ बुझ्न सक्छौं हैन। जब when you give your knowledge, जब त्यो जुन एटम्स को जुन कम्पोजिसन सँग सम्बन्धित जुन नलेज प्राप्त गरिसकेपछि यदि हामीले त्यो नलेज कुनै एउटा चाहिँ पावरफुल लुनाटिक्स है बेवकूफ मान्छेहरुलाई चाहिँ त्यो नलेज हामीले दियौ भने के हुन्छ त हैन। जुन लुनाटिक्स हुन्छ जस्तै क्रेजी पिपल हैन, त्यस्तो मान्छेको हातमा त्यो नलेज दियो भने के हुन्छ त भन्दाखेरि इट मीन्स यु आर गिभिङ योर नलेज टु डिस्ट्रोय द इन्टायर ह्युमन रेस बिकज दे युज योर नलेज टु प्रोड्युस एन एटम बम। अब यो एटम बम चाहिँ यो एटमिक कम्पोजिसनसँग सम्बन्धित ज्ञान प्राप्त गरिसकेपछि यदि त्यो ज्ञान चाहिँ कुनै एउटा खराब मान्छेको हातमा पर्यो भने त्यसले के गर्छ, एटम बम बनाउँछ जसले संसारलाई डिस्ट्रोय गर्न सक्छ। यो यसको राइट वेमा यसको युज गर्नु पर्यो के, यसलाई चाहिँ बम बनाउन युज गर्नु भएन। ह्युमन रेसको लागि बेनिफिशियल के छ हैन, यसको प्रयोगले कस्तो किसिमको फाइदाहरु हुन सक्छ त्यो कुरामा चाहिँ यसको प्रयोग गर्नुपर्छ। इट मस्ट बी युज्ड इन राइट वे, नट फर मेकिङ बम्स। In this way, the pursuit of knowledge may become harmful unless it is combined. हो अब knowledge pursuit मात्र गर्ने भएन, ज्ञान मात्र प्राप्त गर्ने भन्ने भएन, ज्ञान मात्र प्राप्त गरेर पुग्दैन। जब यो ज्ञानलाई चाहिँ के गर्नुपर्छ, विजडमले कम्बाइन गर्नुपर्छ क्या, त्यो ज्ञान सँगसँगै विजडम पनि हुनुपर्छ क्या। यसले यस्तो असर गर्छ, यो राम्रो काम हो भनेर हामीले जान्न सक्नु पर्यो। So it does not mean that a person who is a specialist in one sector may know another sector है। एउटा सेक्टरमा ज्ञान भएको मान्छेको अर्को सेक्टरमा ज्ञान नहुन सक्छ, जसको कारणले गर्दाखेरि क्षतिहरु बेहोर्नु पर्ने हुन्छ। अब सेकेन्ड कुरा के छ भन्दाखेरि सेकेन्ड कम्पोनेन्ट, सेकेन्ड फ्याक्टर के हो विजडम अचिभ गर्ने सिलसिलामा भन्दाखेरि इट्स कम्प्रिहेन्सिभनेस है। इट मीन्स अ वाइड नलेज, अ वाइड KNOWLEDG। अब वाइड नलेज हुनु पर्यो कुनै पनि विषयमा है। तर इज वन एरिया इज नट इनफ टु हेभ विजडम। तर कुनै पनि विषयमा कुनै पनि फिल्डमा व्यापक ज्ञान प्राप्त गर्नु भन्दैमा नलेज थ्रु विजडम हुनु छ नि। नलेज प्राप्त विजडम हुनु भनेको धेरै ज्ञान प्राप्त गर्नु पनि होइन, त्यो ज्ञानलाई मिसयुज गर्नु भएन। सो वी मस्ट बी अवेयर अफ द गोल्स अफ ह्युमन लाइफ। हामी चाहिँ मानव जातिको, मानव सभ्यताको गोल के हो त हैन, उनको उद्देश्य के हो, एम के हो, त्यो कुरामा हामी अवेयर हुनुपर्छ। So your knowledge must have a positive impact on the human race. हामीले प्राप्त गरेको ज्ञानको चाहिँ नि मानव सभ्यतामा, मानव जातिहरुमा चाहिँ नि पोजिटिभ इम्प्याक्ट हुनु पर्यो। इवन अ पर्सन ह्याभिङ ब्रोड नलेज क्यान रुइन द ह्युमन रेस इफ ही ट्विस्ट इट विथ पर्सनल इमोसन एन्ड प्यासन है। र यो व्यक्तिगत रूपमा चाहिँ नि व्यक्तिगत इमोसन र प्यासनले गाइड भयो भने हैन, त्यो नलेज जुन हामीले प्राप्त गरेको नलेज छ त्यसलाई चाहिँ हामी चाहिँ के गरौँ त पर्सनल इमोसन र प्यासनले गाइड गर्यो भने यसको चाहिँ के हुन्छ, नेगेटिभ इम्प्याक्ट हुन्छ है। सो लेट्स टेक एन एक्जाम्पल अफ द स्टडी अफ द हिस्ट्री। अब हिस्ट्रीको कुरा गरौँ। लाइक हेगल, जर्मन फिलोसोफर, जर्ज वेलहेम फ्रेडरिक हेगल, 27 अगस्त 1770 अगस्त 2770 एउटै भएछ है, सरी सो अ जर्मन फिलोसोफर एन्ड हिस्टोरियन है। हामी यति बुझौँ कि हेगल भनेको जुन एउटा जर्मन फिलोसोफर र हिस्टोरियन हुन्, जुन भेरी निकै नै फेमस व्यक्तित्व हो। मेनी हिस्टोरियन्स हेभ हार्म्ड बिकज दे भ्यू द फ्याक्ट थ्रु डिस्टोर्टिङ मिडियम अफ देयर प्यासन है। र इतिहासलाई, ज्ञानलाई, आफूले प्राप्त गरेको ज्ञानलाई चाहिँ नि यो पर्सनल जुन इमोसनबाट चाहिँ नि प्रभावित भयो भने त्यसले चाहिँ नि राम्रो भन्दा नराम्रो कामहरू, नराम्रो असरहरू बढी पार्छ भन्ने एउटा एक्जाम्पलको रूपमा चाहिँ हेगललाई लिन सकिन्छ। जस्तै दे बिकेम मच मोर सब्जेक्टिभ वाइल भ्युइङ द फ्याक्ट हैन, कुनै पनि फ्याक्ट तथ्यलाई हेर्ने क्रममा यदि उनीहरू बढी सब्जेक्टिभ भयो भने त्यसको नकारात्मक असर हुन्छ। जस्तै हेगल ह्याड वाइड नलेज अफ हिस्ट्री। हेगललाई धेरै ज्ञान थियो हैन, उनलाई चाहिँ इतिहासको धेरै ज्ञान थियो। फ्रम एन्सेन्ट टाइम टु हिज टाइम एन्ड इन्फ्लुएन्स द फ्युचर। भविष्यलाई पनि उनले इन्फ्लुएन्स गर्न सक्थे। उनको प्राचीन कालदेखि आफ्नो टाइमसम्म का बारेमा धेरै ज्ञान, हिस्ट्री सम्बन्धी धेरै ज्ञानहरू थियो उनमा। बट वाट ही कन्क्लुडेड, तर उहाँले के गलत गर्नुभयो भने he concluded that Germany had been the most important nation since 4000 AD to his time. उहाँको समयसम्म चाहिँ नि उहाँले चाहिँ जर्मनलाई चाहिँ एउटा इम्पोर्टेन्ट नेसनको रूपमा चाहिँ नि
उहाँले चाहिँ एक्सप्रेस गर्नुभयो कन्क्लुड गर्नुभयो हैन जसले गर्दाखेरि दिस मेड जर्मनी प्राउड एन्ड एरोगेन्ट दैट कज द मोस्ट डिभास्टेटिङ वार्स द फर्स्ट वर्ल्ड वार एन्ड द सेकेन्ड वर्ल्ड वार र यो विश्वमा जुन यो पहिलो र दोस्रो विश्वयुद्ध छ जुन डिभास्टेटिङ वारहरू छ त्यो वारको कारण नै यही भयो क्या यसै कारणले गर्दाखेरि जर्मनहरू एरोगेन्ट भयो किनभने हेगलले भन्दै कि जर्मन चाहिँ एकदम इम्पोर्टेन्ट नेसन हो 4000 AD देखि लिएर उहाँको टाइमसम्ममा सो इन दिस वे इभन अ वेल नोन हिस्टोरियन ट्विस्ट द फ्याक्ट है यदि यसरी हिस्ट्रीलाई ट्विस्ट गरिदिएकोमा हैन यस्तो वेल नोन व्यक्तिले पनि यदि हिस्ट्रीलाई ट्विस्ट गर्छ भने सो विथ देयर इमोसन अब उहाँ इमोसनल हुनुभयो हैन उहाँ चाहिँ आफू पनि जर्मनी भएको र जर्मनलाई चाहिँ बढावा दिँदै उहाँले चाहिँ यस्तो किसिमको कन्क्लुड गर्नुभयो सो इभन अ पर्सन विथ वाइड नलेज ल्याक्स विजडम इफ ही हेज अ न्यारो फिलिङ र यस्तो किसिमको न्यारो संकुचित किसिमको मानसिकता भयो भने के हुन्छ त त्यस्तो मान्छेलाई विजडम भएको भन्न सकिदैन अर्को छ विजडम इज अल्सो निडेड इन प्राइभेट अब विजडम पब्लिक लाइफको मात्रै कुरा नगरौँ प्राइभेट लाइफमा पनि विजडमको अत्यन्तै आवश्यक छ अत्यन्तै महत्त्व छ इट इज निडेड इन द पर्स्युट अफ द सेल्फ गोल है यो चाहिँ हाम्रो जीवनको एम के हो हाम्रो जीवनको लक्ष्य के हो आफ्नो जीवनको लक्ष्यलाई खोज्नको लागि पनि हामीलाई विजडम चाहिन्छ है एन्ड इमेन्सिपेसन अफ प्रेजुडिसेस र यो जुन किसिमको विभेदहरू जुन किसिमको भेदभावहरू गर्छौं त्यसबाट मुक्त हुन पनि हामीलाई के चाहिन्छ विजडम चाहिन्छ है सो वी शुड फाइन्ड आवर टार्गेट वाइजली इफ इट इज अटेनेबल र हामीले चाहिँ हाम्रो टार्गेट यस्तो बनाउनु पर्छ जुन चाहिँ सजिलै प्राप्त गर्न सकियोस् हैन अचिभेबल होस् अटेनेबल होस् इवन आवर पर्स्युट अफ नलेज इज नोबल बट अनअटेनेबल वी मस्ट नट स्पोइल आवर लाइव्स रनिङ आफ्टर इट यदि नलेज हाम्रो नोबल छ सबैको लागि चाहिँ उपयोगी हुन सक्छ तर त्यो नलेज चाहिँ प्राप्त गर्न नसकिने खालको एरी टाइपको छ हैन सो त्यस्तो नलेजको पछाडी त्यस्तो एमको पछाडी हामी दौडिन हुँदैन हाम्रो चाहिँ त्यस्तो कुरामा लागेर हाम्रो चाहिँ जीवनलाई बर्बाद पार्न हुँदैन जस्तै फर एक्जाम्पल इन द पास्ट मेनी पिपल स्पोइल देयर लाइव्स धेरै मान्छेले आफ्नो लाइफ खराब गरे आफ्नो लाइफलाई नष्ट वेस्ट गरे के त इन सर्च अफ फिलोसफर्स स्टोन है यो फिलोसफर्स स्टोन इट्स लाइक म्याजिक स्टोन हैन त्यो फिलोसफर्स स्टोन र एलिजिर अफ लाइफ अमृत जीवनको अमृत है यो दुई चीजहरू जुन अचिभेबल थिएन एटेनेबल थिएन यो चाहिँ इम्पोसिबल थियो प्राप्त गर्न तर यस्तो चीजमा उनीहरुले नोबल त हो हैन यो दुईटै एमहरु एकदम नोबल छ एकदम बेनिफिशियल छ ह्युमन काइन्डको लागि तर त्यो चाहिँ प्राप्त गर्न नसकिने चीज भयो त्यस्ताका पछि लागेर धेरै मान्छेहरूले पास्टमा आफ्नो लाइफलाई स्पोइल गरेका थिए दिस एम्स आर नोबल these aims are noble one okay and beneficial for the humankind but it is unattainable है त्यसकारण हामी चाहिँ जुन हामीले एम सेट गर्दाखेरि पनि हामी मिस्टेक गर्न सक्छौं त्यसकारणले अटेनेबल हैन नोबल एमहरु चाहिँ हामीले पर्स्युट गर्नुपर्छ र त्यो पर्स्युट गर्न सक्नु भनेको पनि विजडम हुनु हो सो टु बी क्लियर अझै यसलाई क्लियर गर्नको लागि सो रसलले अर्को एक्जाम्पल दिएको छ मानौ कि टु बी क्लियर अबाउट दिस लेट्स सी दिस एक्जाम्पल यो एक्जाम्पल हेरौं कमन एक्जाम्पल मिस्टर ए एन्ड मिस्टर बी हेट इच अदर मिस्टर ए र मिस्टर बी दुई व्यक्तिहरू जुन आफू एकअर्कालाई असाध्यै घृणा गर्छन् दे थिंक अफ डिस्ट्रोइङ इच अदर एकले अर्कालाई सखा पार्ने नष्ट पार्ने एकले अर्कालाई सिद्धाउन लागि परेका छन् सपोज यू गो टु मिस्टर ए एन्ड से व्हाई डु यू हेट मिस्टर बी मानौ कि तिमी मिस्टर ए कोमा गयो र सोध्यौ कि तिमी बी लाई किन घृणा गर्छौ त सो यू विल गिभ अ लिस्ट अफ भाइसेस अफ मिस्टर बी एन्ड जब तिमी मिस्टर बी कोमा ए कोमा जान्छौ त उले के गर्छ बी को धेरै नराम्रो कुराहरुको लिस्ट दिन्छ तिमीलाई हैन उसका चाहिँ नराम्रा कुराहरु हैन भाइसेसहरुको लिस्ट दिन्छ व्हेन यू गो टु मिस्टर बी एन्ड आस्क द सेम क्वेशन र जब तिमी बी कोमा जान्छौ र त्यही क्वेशन सोध्छौ टु हिम मिस्टर बी डज द सेम मिस्टर बी ले पनि ए को बारेमा नराम्रो कुराहरुको लिस्ट दिन्छ हैन नराम्रो कुराहरु व्यापक रूपमा उले बताउँछ सो नाउ यू कम ब्याक टु मिस्टर ए एन्ड मिस्टर बी एन्ड टेल एक्ज्याक्टली टु देम व्हाट दे सेड टु इच अदर र यदि तिमी पछि ए लाई र बी लाई गएर इन्डिभिजुअली गएर ए ले यसो भन्यो बी ले यसो भन्यो भनेर भन्दियो भने त्यो के हुन्छ त त्यहाँ चाहिँ नि अझ त्यो म्युचुअल हार्टेड छन् जुन एकअर्कालाई जुन किसिमको घृणा गरिरहेका थिए त्यो जुन इन्क्रिज हुन्छ व्हेन डु यु डु सो यु विल इन्क्रिज म्युचुअल हार्टेड बट तर तिमी यदि वाइज हो भने तिमीमा यदि विजडम छ भने
के गर्नुपर्छ but if you have sufficient patience and sufficient persuasiveness you may succeed in convincing each that the other has only the normal share of human wickedness यदि हामीले चाहिँ यो नर्मल ह्युमन विकेडनेस हो यो नर्मल यस्तो किसिमको गल्ती भनेको यो चाहिँ नर्मल हो र यस्तो किसिमको चाहिँ एनिमिटीले चाहिँ एकदम दुवैलाई खतरा हुन्छ भनेर यसरी कन्भिन्स गर्न सक्यो भने तिमीमा विजडमको केही टुक्राहरू छ तिमीमा विजडम छ भनेर हामी बुझ्न सक्छौं अर्को कुराहरु to have wisdom is to be able to emancipate yourself from the tyranny of the egoism of senses है जुन हामी यो सेन्सरी पर्सेप्सनमा हामी जुन बिलिभ गर्छौं जुन इमोसन फिलिङ हैन हाम्रो सेन्स अर्गन्स द्वारा जुन हामीले चाहिँ कुराहरु प्राप्त गर्छौं त्यसमा जुन हामी जुन कुरामा हामी ट्रस्ट गर्छौं हैन त्यसमा मात्र हामी बिलिभ गर्छौं भने त्यो कुराबाट हामी चाहिँ अलिकति त्यो त्यसको ट्रानीबाट हामी चाहिँ अलि मुक्ति हुनुपर्छ है त्यसको हामी कैद भएर बस्नु भएन हैन त्यो भयो भने हामीमा विजडम छ भनेर बुझ्नु पर्यो हैन हामी विजडम हुनुको लागि चाहिँ त्यो ट्रानीबाट हामी चाहिँ इमेन्सिपेट हुनु पर्यो सो आवर सेन्स अर्गन्स आर अट्याच्ड टु अब यो कसरी हुन्छ त आवर सेन्स अर्गन्स आर अट्याच्ड टु आवर बडी हाम्रो सेन्स अर्गन्सहरु जुन हामीले चाहिँ जुन हाम्रो जुन त्यो अंगबाट जुन हामी कुराहरु चाहिँ जुन एक्सपीरियन्स गर्छौं हैन त्यो अब त्यो चाहिँ हाम्रो बडीमा अट्याच भएको अंगहरु भएको भएर त्यसबाट हामी मुक्त हुन सक्दैनौं के जस्तो लाग्छ सो एन्ड वी आर अनएबल टु फ्री फ्रम द पर्सेप्सन्स थ्रु देम बट when we trust in our sensory perception but our emotions start from ourselves and we can control them हो त्यो इमोसनहरु जसलाई हामी बिलिभ गर्छौं जुन हाम्रो सेन्सरी पर्सेप्सन द्वारा लिएको जुन इमोसन्सहरु छ त्यसलाई हामी जुन बिलिभ गर्छौं नि त्यो हामी भित्रबाट निस्केको हामी भित्रबाट आएको हो हैन त्यो त्यसलाई हामी आफै कन्ट्रोल पनि गर्न सक्छौं है त्यो कुरा चाहिँ धेरैले त्यसलाई ख्याल गरेको हुँदैन सो लेट्स टेक एन एक्जाम्पल अफ एन इन्फान्ट एउटा इन्फान्टको कुरा गरौँ ही डज नट रिलाइ टु मच अन सेन्सरी पर्सेप्सन सानो बच्चा है त्यो इन्फान्ट यो उ आफू यो सेन्सरी पर्सेप्सन नलेज थ्रु लर्निङ नलेज प्राप्त एक्सेप्ट इज अवेयर एउटा चाहिँ के कुराको अवेयर हुन्छ नि फिजिकल कन्डिसनको शरीरको अवस्थाको बारेमा मलाई हल्का अनुभव त हुन सक्छ तर हामी जस्तो वाइड किसिमको सेन्सरी पर्सेप्सनमा पर्सेप्सन हुँदैन त्यो बालकमा है सो त्यो इन्फान्टमा सो ग्रेजुअली अब जब हिज होराइजन widens if he makes his thought and feelings less personal less concerned with physical states he achieve growing wisdom अब यदि त्यो इन्फान्ट बिस्तारै बिस्तारै चाहिँ यो जुन उसको थटहरु हुन्छ जुन फिलिङहरु हुन्छ जुन जब उले बिस्तारै लेस पर्सनल बनाउँदै जान्छ लेस कन्सर्न्ड विथ फिजिकल स्टेट हुँदै जान्छ त्यस बेलामा चाहिँ हामी बुझ्नु पर्छ कि त्यसमा विजडम ग्रो हुँदैछ त विजडम ग्रो हुनको लागि चाहिँ हामी चाहिँ पर्सनल हुनु भएन धेरै हैन धेरै चाहिँ हामी फिजिकल स्टेटमा हामी चाहिँ रिलाइ गर्नु भएन सो वी कान्ट भ्यू द वर्ल्ड एज बीइङ कम्प्लिटली इम्पार्शियल हैन अब हामीले संसारलाई पुरै टोटली इम्पार्शियल भएर पनि हामी हेर्न सक्दैनौं हैन इफ एनीवन भनेमा त कसैलाई पनि केही पनि नगर्ने सबैलाई राम्रो गर्ने हैन सबै कुरा त्याग गर्ने त्यो सम्भव छैन इफ एनीवन कुड ही वुड हार्डली बी एबल टु सर्भाइभ यदि यस्तो हो भने त्यस व्यक्तिलाई बाँच्न मुस्किल हुन्छ बट इट इज पोसिबल तर impartial हुन सक्छौं हामी but it is possible to make a continual approach towards impartiality by knowing things somewhat remote in time or space and by giving to such things their due weight in our feelings है र हामीले त्यसलाई ड्यू वेट हाम्रो फिलिङहरुलाई हाम्रो इमोसनललाई फिलिङ प्यासनहरुलाई चाहिँ हामीले ड्यू वेट दिनु पर्यो के कतिको सम्भव छ त कतिको यसलाई चाहिँ प्रोत्साहन दिने हो त हैन त्यो कुरा चाहिँ हामीमा हुनुपर्छ इम्पार्शियलिटी भनेको चाहिँ यो ग्रेजुअली हुने कुरा हो बिस्तारै हुने कुरा हो हामी एकैचोटी हामी पुरै टोटली इम्पार्शियल हुन पनि सक्दैनौं हैन सो दिस अप्रोच टुवर्ड्स इम्पार्शियलिटी कन्स्टिट्युट ग्रोथ इन विजडम यदि हामी इम्पार्शियल हुँदै गयौं बिस्तारै भने हामीमा विजडम पनि बिस्तारै ग्रो हुन्छ अब wisdom can be taught in this way यसरी हामी wisdom सिकाउन सक्छौं है wisdom can be taught in this way and it must be one of the aims of अब wisdom सिकाउने हो भने wisdom लाई हामीले के गर्नु पर्छ शिक्षाका विभिन्न उद्देश्यहरु मध्येमा एउटा उद्देश्यको रूपमा चाहिँ लिनुपर्ने हुन्छ so it must be one of the aims of education we are told on Sundays अब भनौं we are told on Sundays that we should love our neighbors as ourselves हामीलाई के भनिन्छ कुनै एक दिन के सिकाइन्छ भने मानव हामीले हाम्रो छिमेकीहरुलाई माया गर्नुपर्छ हैन छिमेकीहरुलाई घृणा गर्नु हुँदैन हैन यसको मतलब हामीले अरूलाई माया गर्नुपर्छ घृणा गर्नुपर्छ भनेर सिकाइन्छ तर द अदर 6 days अफ वीक वी आर इन्करेज टु हेट तर अरु 6 दिन बाकी 6 दिनमा चाहिँ हामीलाई के गर्छ के हुन्छ भने तिनीलाई घृणा गर्न चाहिँ हामीलाई बाध्य पारिन्छ अथवा हामी घृणा गर्छौं एक अर्कालाई एक दिन सिक्छौं तर त्यो कुरा हामी एप्लाई गर्दैनौं
सो यो कस्तो हो भने इट्स लाइक अ प्रिसेप्ट सो द प्रिसेप्ट वी सुड लभ आवर नेबर्स एज आवर सेल्फ्स एक्जाम्प्लिफाइज द प्याराबल यो कुरा केमा पनि देखिन्छ भने यस्तै यो जुन प्याराबल अफ गुड समारिटन छ यो समारिटनको जुन प्याराबल छ जिजसले जुन दिनुभएको आफ्नो जिउजहरूलाई आफ्नो चाहिँ फलोअरहरूलाई दिएको जुन एउटा चाहिँ लेसन छ त्योसँग चाहिँ यसलाई दाँच्न सकिन्छ जस्तै समारिटन्स आर गुड पिपल एन्ड दे हेल्प अल द पिपल इभन दे आर जिउज अब समारिटन्स र जिउजहरू एकअर्कालाई घृणा गर्छन् एकअर्काको चाहिँ विरोधी हुन् तर यो स्टोरीमा के छ भने एउटा चाहिँ समारिटनले चाहिँ के गर्छ भने जिउजलाई चाहिँ के गर्छ एउटा जिउजलाई के गर्छ बचाउँछ अथवा चाहिँ सहयोग गर्छन् जब ऊ घाइते भएको हुन्छ बाँकी जबकि अरू दुईटा व्यक्तिहरू जुन प्रिस्ट र लेभाइटले चाहिँ इग्नोर गर्छन् भने एउटा चाहिँ समारिटन जो चाहिँ जिउजको शत्रु जस्तै ठानेको हुन्छ उसले गएर के गर्छ बचाउँछ अब यसमा अब जुन जिउजकै प्रिस्ट लेभाइट छिमेकी भयो कि अथवा त्यो समारिटन छिमेकी भयो त अन्त समारिटन त छिमेक भयो नि किन समारिटनले चाहिँ के गर्छ भने अरूलाई राम्रो गर्छ अरूलाई दया गर्छन् अरूलाई भलो गर्छन् हैन अरूप्रति काइन्ड हुन्छन् हैन त्यो चिज सिकाएको हुन्छ तर उल्टै त्यो जिउजहरूले के गर्छन् त घृणा गर्छन् नि हो त्यस्तै किसिमको कुरा यहाँ आउँछ के हामीलाई चाहिँ माया गर्नुपर्छ भनेर सिकाइन्छ तर हामीलाई चाहिँ घृणा गर्न बाध्य पनि पारिन्छ के जिउज हेट अल समारिटन्स हाउएभर जिजस टोल्ड देम टु लभ देयर नेबर्स ड्युरिङ द टाइम देयर वाज राइभलरी बिट्विन यस्तै कुरा हेर्ने भने त्यो त्यस ताका 1940 ताका चाहिँ जब यो कोल्ड वार भएको थियो अमेरिका र रसियाको बीचमा त्यहाँ चाहिँ संसार दुई ध्रुवमा बाँडिएका थिए हैन एउटा चाहिँ क्यापिटलिस्ट र अर्को चाहिँ कम्युनिस्ट सो हाउएभर सम अर्गनाइजेसन्स वेयर प्रिचिङ पिस एन्ड युनिटी त्यस बेलामा कुनै संस्थाहरूद्वारा चाहिँ पिस र युनिटीको बारेमा प्रिचिङ गर्दै थिए सिकाउँदै थिए भन्दै थिए हैन तैपनि त्यहाँ चाहिँ के थियो त एनिमिटी थियो बिट्विन युएसए एन्ड युएसएसआर अब यो भनेको चाहिँ यो कुरालाई चाहिँ समारिटनसँग उहाँले चाहिँ कम्पेयर गर्नुभएको छ यसमा चाहिँ यो एकअर्काको विरोधी हुनु भएन सबैले एकले अर्कालाई माया गर्नु पर्यो त एनिमी भए पनि माया गर्नुपर्छ भन्ने किसिमको सेन्स चाहिँ हामीमा आउनुपर्छ भनेको हो यदि त्यो सेन्स हामीमा छ भने हामीमा विजडम छ है सो पिपल माइट से दैट इट इज गुड टु हेट दोज हु हार्म मान्छेले भन्लान् कि जसले आफूलाई हार्म गर्छ जसले हामीलाई खराब गर्न खोज्दैछ त्यसलाई हेट गर्नुपर्छ मान्छेको तर्क यो हुन सक्छ है People might say that it is good to hate those who harm. Russell does not think so. तर रसललाई त्यस्तो लाग्दैन सो उहाँ के सोच्नुहुन्छ भने टु हेट आवर एनिमिज इज टु बिकम हार्मफुल इक्वली हामीले हाम्रो एनिमीलाई पनि हामीले हेट गर्यौँ भने त्यो हार्मफुल हुन्छ क्या त्यसले राम्रो गर्दैन सो हेट हामीले चाहिँ कसैलाई घृणा गर्नु भएन सो हार्टेड अफ इभिल इज अ काइन्ड अफ बोन्डेज अफ इभिल सो द मिडल पाथ इज फाउन्ड तर यो जुन घृणाको सट्टा हामीले के गर्नुपर्छ त्यो त्यसको चाहिँ सल्युसन खोज्नुपर्छ मिडल पाथ खोज्नुपर्छ फाउन्ड थ्रु अन्डरस्ट्यान्डिङ र जुन चाहिँ नि मात्र के हुन्छ म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ घृणा गरेर त्यो सल्भ हुँदैन हैन त्यो समस्याको समाधान हुँदैन त्यो समस्याको समाधान के कसरी गर्न सकिन्छ भने अन्डरस्ट्यान्डिङबाट गर्न सकिन्छ सो रेसिस्टेन्स इज अल्सो निडेड इन प्रिभेन्टिङ द स्प्रेड अफ इभिल तर यसको मतलब यो होइन कि उहाँ रेसिस्टेन्सको विरुद्ध हुनुहुन्छ कन्फ्लिक्टको विरुद्ध हुनुहुन्छ द्वन्द्वको विरुद्ध हुनुहुन्छ यो होइन तर कन्फ्लिक्ट पनि आवश्यक हुन्छ यदि कस्तोको अवस्थामा भन्दाखेरि जब त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ एभिलहरू चाहिँ फैलिरहेको छ हैन एभिलले बास गरिरहेको छ भने अथवा चाहिँ एभिल कुराहरू छ भने त्यस्तो एभिललाई हटाउनको लागि चाहिँ रेसिस्टेन्स पनि चाहिन्छ सो आवर कन्फ्लिक्ट सुड बी कम्बाइन्ड विथ तर त्यो हाम्रो कन्फ्लिक्ट कस्तो हुनुपर्छ ग्रेटेस्ट डिग्री अफ अन्डरस्ट्यान्डिङ त्यहाँ चाहिँ अन्डरस्ट्यान्डिङको डिग्री चाहिँ अलिक बढी हुनुपर्छ के भन्दा त स्मलेस्ट डिग्री अफ फोर्स होइन फोर्सले युज गर्नु फोर्स नन भायोलेन्स टाइपले गर्नुपर्छ जस्तै मार्टिन लुथर किङ जस्तै महात्मा गान्धी हैन अब्राहम लिङ्कन त्यस्तो टाइपको चाहिँ नि कन्फ्लिक्ट हामीले त्यस्तो टाइपको चाहिँ नि डेमोन्स्ट्रेसनहरू गरेर चाहिँ हामी के गर्न सक्छौँ त त्यो एभिललाई हामी रोक्न सक्छौँ सो द्याट इज कम्प्याटेबल विथ द सर्भाइभल अफ द गुड थिङ्स द्याट वी विस टु प्रिजर्भ है हामीले चाहेको चिजलाई प्रिजर्भ गर्नको लागि चाहिँ नि कन्फ्लिक्ट हुनुपर्छ द्वन्द्व हुनुपर्छ तर त्यो चाहिँ कस्तो हुनुपर्छ त्यसमा अन्डरस्ट्यान्डिङको डिग्री चाहिँ ग्रेट हुनुपर्यो ग्रेटेस्ट हुनुपर्यो सो विस फर मोस्ट पिपल it is true what Russell says is incompatible in action हो तर रसलले भनेको कुरा चाहिँ खास गरी मिल्दो जुल्दो छैन यो सम्भव छैन यसलाई चाहिँ व्यवहारमा ल्याउन सकिँदैन तर it is not applicable during the time of
Queen Elizabeth I and in England and Henry IV in France, people were divided into Protestant and Catholic. यो Queen Elizabeth र Henry V को पालामा पनि मान्छेहरु चाहिँ के थिए त दुई भागमा बाँडेका थिए, प्रोटेस्टान्ट र क्याथोलिक है क्रिश्चियनहरु। तर both of them remained free। तर ती दुई व्यक्तित्वहरु जस्तै एलिजाबेथ र इंग्ल्यान्ड चाहिँ यी कुराबाट फ्री हुनुभयो। यसको मतलब उहाँहरुमा विजडम थियो। अब्राहम लिंकन conducted a great war without ever departing from what has called wisdom। उहाँ पनि विजडमलाई चाहिँ डिपार्ट नभइकिन, विजडमबाट डिपार्ट नभइकिन उहाँले पनि त्यस्तो किसिमको वार चाहिँ कन्डक्ट गर्नुभयो। सो इट इज मच मोर देन द मोरल लेसन। तर यो मोरल लेसन भन्दा फरक हो। इन दिस कोर्स अफ गिभिङ नलेज द डिजास्टर्स रिजल्ट अफ हार्टेड एन्ड न्यारो माइन्डेडनेस टु दोज हु फिल देम क्यान बी पोइन्टेड आउट इन्सिडेन्टली। र यो चाहिँ न्यारो माइन्डेडनेस यो हार्टेडबाट कस्तो किसिमको रिजल्ट आउँछ भन्ने कुरा त प्र्याक्टिकली यसको चाहिँ एक्जाम्पल दिएर चाहिँ हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ। विजडम इन्डिड हेज नथिङ टु डु विथ द काइन्ड अफ स्पेसियलाइज नलेज रिक्वायर्ड फर द भेरियस स्किल्स बट इट सुड बी सप्लिमेन्टेड इन एजुकेसन है। विजडमलाई चाहिँ सप्लिमेन्ट गर्नु पर्यो, एजुकेसनमा इन्क्लुड गर्नु पर्यो। विजडम जुन एउटा उद्देश्य राखेर चाहिँ शिक्षा चाहिँ दिनु पर्यो क्या, शिक्षामा त्यो कुरा हुनुपर्छ, उहाँको त्यो विचार छ। इट needs in everyday activity। किनभने यो हामीलाई विजडम भनेको प्रत्येक दिन दैनिक क्रियाकलापमा हाम्रो लागि आवश्यक पर्ने चीज भयो हैन। एकदम अत्यन्तै आवश्यक चीज भएको हुनाले हाम्रो पढाइमा पनि यसलाई चाहिँ फोकस गर्नुपर्छ। इट हेल्प्स टु मेक एभ्रीबडी अ गुड सिटिजन के, संसारको सबै मान्छेलाई राम्रो मान्छे बनाउन सहयोग गर्छ हैन। र चाहिँ गुड सिटिजन भनेको विश्वकै मान्छेहरु चाहिँ राम्रो बनाउन चाहिँ यसले सहयोग गर्छ, ठूलो सहयोग गर्छ। सो इट इज द मोस्ट इम्पोर्टेन्ट ह्युमन क्वालिटी इन निडेड फर अल पिपल नो म्याटर दे आर साइन्टिस्ट, हिस्टोरियन्स, डक्टर्स, रिसर्चर्स एन्ड जोसुकै होस् क्या, जुनसुकै फिल्डमा चाहिँ ज्ञाता होस्, जुनसुकै फिल्डमा उसको चाहिँ एक्सपर्टिजम होस्, त्यस व्यक्तिमा चाहिँ विजडम चाहिँ हुनुपर्छ है। त्यो विजडम त्यतिको इम्पोर्टेन्ट छ। त्यसले चाहिँ एउटा उनीहरु चाहिँ साइन्टिस्ट अथवा हिस्टोरियन अथवा डक्टर भन्दा पनि पहिला उनीहरु ह्युमन हुन् है। र यो चाहिँ ह्युमनको मोस्ट चाहिँ निडेड क्वालिटी हो है, यो हुनुपर्छ भनेर चाहिँ यस एसेमा व्यक्त गर्नुभएको छ। आजको यस भिडियोमा यति नै, र अर्को भिडियोमा चाहिँ नि मैले यस एसेसँग सम्बन्धित क्वेशनहरुको एन्सरहरु लिएर आउने छु। र जाँदै भाइ बहिनीहरुलाई के अनुरोध गर्न चाहन्छु भने यदि मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नु होला लेटेस्ट अपडेट नोटिफिकेसनको लागि। र यस भिडियोसँग सम्बन्धित कुनै कमेन्टहरु छ, अब यस भिडियोको बारेमा केही यस टपिकसँग केही नयाँ ज्ञान अथवा केही कुनै कुरा जानकारीहरु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। हस्त धन्यवाद।